ते आज हाम्रो क्वेसन हो x टु द पावर n माइनस y टु द पावर n इज डिभिजिबल बाई x माइनस y प्रुभ गर्नु छ र यो प्रुभ हामीलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनद्वारा गर्नु छ, जसमा हामीले सबभन्दा पहिला के गर्छौं भने एउटा बेस स्टेप भेरिफाई गर्छौं, त्यसपछि इन्डक्टिभ स्टेप भेरिफाई गर्छौं। र सुरु गर्नुभन्दा पहिला हामीले सबभन्दा पहिला यो लेट गर्नुपर्छ। यो स्टेटमेन्टलाई लेट गरिदिने, लेट pn x टु द पावर n माइनस y टु द पावर n इज डिभिजिबल बाई x माइनस y। अब यही pn लाई हामीलाई के गर्नु छ, ट्रु साबित गर्नु छ र यसको लागि सबभन्दा पहिला हामीले के गर्ने भने p अफ 1 लाई ट्रु हेराउने हो। याद राख्नुस्, बेस स्टेपमा हामीलाई के हेराउनु पर्छ, p अफ 1 लाई ट्रु हेराउनु पर्छ है। सो पहिला अब बेस स्टेपलाई के गर्ने हो, भेरिफाई गर्ने हो। सो बेस स्टेपलाई भेरिफाई गर्नको लागि हामीलाई p अफ 1, याद राख्नुस्, p अफ 1 ट्रु हेराउनु पर्छ सबभन्दा पहिला। सो 2 so that p of 1 is true, put n equals 1। त्यो हुन्छ p of 1 तपाईको अब n को ठाउँमा 1 राख्ने हो त x को पावर 1 माइनस y को पावर 1 इज इक्वल्स टू x माइनस y। र हेर्न सक्छौं कि x माइनस y जुन छ यो हाम्रो x माइनस y जुन छ यो x माइनस y सँग के छ, डिभिजिबल छ। लेख्न सकिन्छ डिभिजिबल बाई x माइनस y भने हामी यहाँ भन्न सक्छौं क्लियरली कि देयरफोर क्लियरली p of 1 is के ट्रू। अब अर्को हामीलाई स्टेप के भेरिफाई गर्नु छ भने इन्डक्टिभ स्टेप। याद राख्नुस् के स्टेप हो, इन्डक्टिभ स्टेप यानी कि इन्डक्टिभ स्टेप यानी कि के, यसलाई इन्डक्सन स्टेप पनि भनिन्छ। यसलाई भेरिफाई गर्नको लागि अब सबभन्दा पहिला हामीले के गर्ने भने p अफ k लाई ट्रु मानिदिने, लेट p अफ k is true, then we have to prove that p of k plus 1 is also true, is also के गर्नु छ यहाँ, is also true। ओके, नाउ अब हामीले p अफ k लाई ट्रु मानेको हो। सो x टु द पावर k माइनस y टु द पावर k भयो हैन, इज इक्वल्स टू। अब यसलाई हामीले के गर्ने भन्दाखेरि आफैले मान्दिने है, यो स्टेटमेन्टलाई मान्दिने हामीले। कति मान्दिने भन्दाखेरि यसलाई मान्दिने हामीले m मान्दिने है, यो स्टेटमेन्टलाई हामी m मान्दिए। र याद राख्नुस् यो स्टेटमेन्ट हाम्रो के हो, ट्रु हो। मतलब x टु द पावर k माइनस y टु द पावर k जुन छ त्यो हाम्रो डिभिजिबल छ के द्वारा भने x माइनस y द्वारा। र यसलाई हामीले के लेट गरिदिए भन्दाखेरि यसलाई हामीले लेट गरिदिए र यसलाई हामीले के लेट गरिदिएछौं, m। त हेर्नुस् त, देयरफोर यदि हामीले x टु द पावर k को भ्यालु निकाल्ने भने कति आउँछ, m प्लस y पावर k। सरी, यसलाई चाहिँ हामीले m मल्टिप्लाइड x माइनस y लेट गर्ने हो है।
अनि यसलाई के गरेको हो लेट गरेको। सो यहाँ लेखिदिने सी। अनि यो हाम्रो कति हो भन्दाखेरि यो स्टेटमेन्ट 2 है। अब चाहिँ हाम्रो यहाँ ध्यान दिनुस् त। अब हाम्रो यहाँ अब यहाँबाट मैले यदि हैन एउटा रिलेसन निकाल्ने हो भने जस्तै म यहाँ लेख्छु सो x टु द पावर k इज इक्वल्स टु यो हेर्नुस् त यो उतापट्टि जान्छ यो उतापट्टि जान्छ यो हुन्छ m ब्र्याकेट यो हुन्छ m ब्र्याकेट x माइनस y प्लस y टु द पावर k। यसलाई मैले के मान्दिए भन्दाखेरि ए मान्दिए। अब मलाई प्रुभ गर्नु छ कि p अफ k के हो ट्रु हो भने अब मैले स्टेटमेन्टमा n को ठाउँमा कति राख्ने हो k प्लस 1। सो x टु द पावर k प्लस 1 माइनस y टु द पावर k प्लस 1 है। मलाई साबित गर्नु छ कि अब यो स्टेटमेन्ट जुन छ यो मैले यो स्टेटमेन्टलाई कति मान्दिए 3 मान्दिए। अब मलाई यो साबित गर्नु छ कि मेरो जुन यो स्टेटमेन्ट छ 3 यो स्टेटमेन्ट के हो डिभिजिबल बाई x माइनस y हो। यो मलाई साबित गर्नु छ है। सो त मैले यो साबित गर्नको लागि अब हेर्नुस् त मैले यहाँ म के गरेँ भन्दाखेरि यही हैन यसैमा हेर्नुस् त यसैलाई फरवर्ड गरिदिए हैन। अब मैले यसैलाई सल्भ गर्दाखेरि फर्दर लेख्न सक्छु x टु द पावर k डट x माइनस y टु द पावर k डट y। अब मैले यहाँ हेर्नुस् त माथि हामीले भर्खर एउटा भ्यालु निकालेको हो हैन। माथि यहाँ हामी हेर्नुस् त भ्यालु निकालेको छ एउटा x को पावर k को भ्यालु कति m ब्र्याकेट x माइनस y प्लस y को पावर k। यसलाई सब्स्टिट्युट गर्दा यो भयो मेरो यो x को x र x को ठाउँमा मैले यो भ्यालु अब यहाँ सब्स्टिट्युट गर्दैछु। मैले यो भ्यालु जुन छ सब्स्टिट्युट गर्दैछु है। त यो भयो मेरो m ब्र्याकेट x माइनस y प्लस y पावर k फेरि माइनस y पावर k डट y। मैले यहाँ लेखिदिन्छु के लेखिदिन्छु भने बिकज फ्रम कति बिकज फ्रम ए मैले ए लेट गरेको थिएँ। यहाँ हेर्नुहोस् मैले ए लेट गरेको छु हैन। त्यही भएर बिकज फ्रम ए। अब मेरो यो मल्टिप्लाई गर्दा हेर्नुहोस् त यो भयो मेरो m x स्क्वायर माइनस m xy प्लस y k डट x माइनस y k डट y है। अब मैले के गर्छु भन्दाखेरि यसलाई सिम्पली एरेन्ज गर्छु। के गर्छु एरेन्ज गर्छु। ल हेर्नुस् त अब मैले केही यसमा हार्ड केही गर्ने हैन है। मैले यसमा केही पनि हार्ड चाहिँ गर्नु छैन। सिम्पल कमन लिनु छ। हेर्नुस् यहाँबाट के कमन छ हेर्नुस् त यहाँबाट कमन छ m x छ नि कमन। यहाँबाट के कमन छ हेर्नुस् त कमन छ मेरो कमन के छ कमन छ m x ब्र्याकेटमा x माइनस अनि यो y प्लस फेरि यहाँ पनि कमन लिन्छु। अब हेर्नुस् है यहाँ पनि कमन लिन्छु। त यहाँ कति कमन छ हेर्नुस् त यहाँ कमन छ मेरो y पावर कति k भने x माइनस y भनेपछि अब हेर्नुस् त मैले यो स्टेटमेन्टलाई यसरी लेख्न सक्छु। मैले लेख्न सक्छु
mx प्लस y पावर k र x माइनस y। अब यसलाई म भनिदिन्छु स्टेटमेन्ट कति, ल बी भनिदिएँ है। अब ध्यानले हेर्नुहोस्, मलाई साबित के गर्नु थियो एज अ होल कि यो जुन x पावर n माइनस y पावर n जुन छ त्यो डिभिजिबल बाई कति हो भने x माइनस y फर अल पोजिटिभ इन्टिजर अफ n। अब हेर्नुहोस् त, मैले p अफ k प्लस 1 को भ्यालु कति लिएर आएछु, यति लिएर आएछु र यो त एउटा सिंगल युनिट टर्म हो नि। यो जुन मेरो भ्यालु छ यो त सिंगल टर्म हो र यो टर्म हेर्नुहोस् त x माइनस y ले डिभाइड भइरहेको छ है। भनेपछि यो p अफ k प्लस 1 के हो, ट्रू हो। यो एकदम ट्रू छ मेरो, हो कि हैन। सो हामी यहाँ लेख्न सक्छौं देयरफोर क्लियरली p अफ k प्लस 1 इज अल्सो ट्रू। यहाँ लजिक बुझ्न प्रयास गर्नुहोस्। जस्तै म भने मलाई यो x लाई के गर्नु छ, a माइनस b ले डिभाइड गर्नु छ। इफ मैले यहाँ x को ठाउँमा a माइनस b मल्टिप्लाइड x प्लस y ल्याइदिए भने तब त यो सिंगल टर्म हो यसको ठाउँमा। यो मेरो के ले डिभाइड छ, a माइनस b ले डिभाइड भइरहेछ, मतलब यो स्टेटमेन्ट के हुन्छ, ट्रू हुन्छ हो। त्यही लजिकले हैन, त्यस्तै लजिकले जुन छ हाम्रो यहाँ सिम्पली हेर्नुस् तपाई, यो होल टर्म जुन छ मेरो x माइनस y ले के छ, डिभाइड छ, त्यही भएर यो स्टेटमेन्ट के हो, ट्रू हो भने अब लेख्न सक्छौं यहाँ हेन्स बाई PMI P of n is true for positive integer n है। अब मैले यसलाई के गर्छु, सानो गरिदिन्छु हैन, ताकि तपाईलाई इजिली के हुन्छ भने समझमा आइहाल्छ। तपाई हेर्नुस्, हामीले यो प्रुफ गरिसके है, मतलब भेरिफाई गरिसके, ठीक छ मज्जाले। यसमा केही दिक्कत छ, सबभन्दा पहिला हामी स्टेटमेन्टलाई कति मानेको हो, pn मानेको हो। त्यसपछि बेस स्टेप भेरिफाई गरे 1 राखेर, त्यसपछि इन्डक्टिभ स्टेपमा pk लाई ट्रू माने अनि pk ट्रू मानेर pk प्लस 1 लाई के गरिदिए, भेरिफाई गरिदिए। त म्याथमेटिकल इन्डक्सन को यही हो कि सबभन्दा पहिला बेस भेरिफाई गर्नुस्, त्यसपछि इन्डक्सन स्टेप भेरिफाई गर्नुस्। हामी दुईटै गरिदिए। सो हामी भन्न सक्छौं कि यो स्टेटमेन्ट जुन छ त्यो के छ, ट्रू छ। होप तपाईलाई राम्रो लागेछ। राम्रो लागेछ भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब र हेर्दै गर्नु होला। हामी फेरि पनि भेट्छौं इन द नेक्स्ट भिडियो।